हेर हामीले के पढेको थियौं एटमिक स्ट्रक्चर पढेको थियौं हैन ठीक छ एटमिक स्ट्रक्चर हामीले कहाँसम्म पुगेको थियौं भन्दाखेरि बोर्सको भ्या थियौं हैन आज हामी पढ्छौं के त रेडियस अफ अर्बिट भन्ने पढ्छौं है त देखिरहेछु रेडियस अफ अर्बिट भन्ने पढ्छौं है हामी ठीक छ अब रेडियस अफ अर्बिट हजुर भन त रवि लिमिटेशन्स भनेको हजुर लिमिटेशन्सहरुमा त्यही छ यसमा चाहिँ त्यस्तो अलि जानौं न ल यो रेडियस भन्दा अगाडि ल हल्का लिमिटेसन सुन है त बोर्ड्सले के गर्न सकेन भनेर है त बोर्ड्स लिमिटेसन यो मोस्टली चाहिँ केमिस्ट्रीमा इम्पोर्टेन्ट छ त्यही पनि हामी यसमा पढ्छौं है त यसले चाहिँ त्यो लाइन स्पेक्ट्राहरु कसरी आयो भनेर एक्सप्लेनेसन गर्न सकेन फर्स्टमा है लाइन स्पेक्ट्राको बारेमा मैले भन्न सकेन ठीक छ नो एक्सप्लेनेसन ठीक छ सेकेन्ड कुरा त जीवन इफेक्ट र जीवन इफेक्ट भन्ने र अर्को स्टाक इफेक्ट भनेको नि एक्सप्लेनेसन दिन सकेन है के हो जीवन इफेक्ट भनेको म्याग्नेटिक फिल्डमा लाइन्सहरु स्प्लिट हुने जीवन म्याग्नेटिकमा त्यसै स्टाक चाहिँ इलेक्ट्रिकमा म्याग्नेटिक फिल्डमा चाहिँ किन लाइन्सहरु स्प्लिट भयो भन्ने कुरा चाहिँ यसले के भन्न सकेन त एक्सप्लेन गर्न सकेन है त यो चाहिँ म्याग्नेटिक यो चाहिँ म्याग्नेटिकमा यो चाहिँ इलेक्ट्रिकमा अनि यसको मेन कुरा छ भन्दाखेरि यसले चाहिँ डिबोग्लीको ड्युल कन्सेप्टको नेचर छ नि ड्युल कन्सेप्ट र हाइजेनबर्गलाई पनि यसले के गर्छ त हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपललाई पनि यसले के गर्छ त एक्सप्लेन गर्न सक्दैन यदि तीनटा मेन छ लाइन स्पेक्ट्रको बारेमा यसले किन भन्दैन अनि म्याग्नेटिक फिल्डमा चाहिँ किन लाइन्सहरु स्प्लिट हुन्छ भन्ने कुरा नै यसले एक्सप्लेन गर्न सक्दैन र स्टाक इफेक्ट भनेको इलेक्ट्रिक फिल्डमा पनि लाइन्सहरु किन स्प्लिट हुन्छ भन्ने बारेमा भन्न सक्दैन डिबोग्ली ड्युल कन्सेप्ट र हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल नि यसले एक्सप्लेनेसन गर्न सक्दैन हैन मेनली यसको तीनटा लिमिटेशन्सहरु छ यो लास्टको सबभन्दा मेन इम्पोर्टेन्स यो लास्टको छ है डिबोग्ली र हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल यसले फलो गर्दैन यसले एक्सप्लेन गर्न सक्दैन बुझिरहेछौ यस ल यो लेख त line spectra no explanation to the line spectra त्यस पछाडी गएर no explanation to the Zeeman and Stark effect Zeeman effect भनेको splitting of the lines in a magnetic field त्यस पछाडी गएर Stark effect भनेको splitting of lines in the electric field अनि लास्टमा के छ त ड्युल कन्सेप्ट अफ de Broglie र हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल यसले भन्न सक्दैन के बुझिरहेछौ यस ओके सर लेख्यो कि नहीं रवि सर ल ठीक छ अब हामी रेडियस भन्ने पढाउँ त रेडियस of the orbit radius of the orbit को बारेमा पढाउँ हामी अब radius of orbit मा
हामीले Rn equal to R0 n square by Z सम्झौँ यसमा ध्यान आयो भाइ Rn equal to R0 n square by Z जहाँनिर चाहिँ R0 भनेको के हो त 0.53 एमस्ट्रङ हुन्छ यो भनेको चाहिँ हाइड्रोजन एटमको फर्स्ट अर्बिटको रेडियस हो ठीक छ यसमा हाइड्रोजन एटमको फर्स्ट अर्बिटको रेडियस के हो त R0 त्यसको भ्यालु कति हुन्छ 0.53 एमस्ट्रङ र n भनेको के हो यसमा पोजिसन अफ अर्बिट हो के हो पोजिसन अफ अर्बिट हो बुझिरहेछु र z भनेको के हो एटोमिक नम्बर हो के हो एटोमिक नम्बर हो बुझिरहेछु अनि यो Rn भनेको के हो रेडियस अफ इन nth अर्बिट सारिरहेको छु यहाँसम्म बुझिरहेको छु Rn equal to R0 n square by Z Rn equal to के रे R0 n square by के Z यो बिर्सिनु भएन अब हामीले के बुझ्नु पर्यो कहिले कहिले के दिन्छ भन्दाखेरि n कन्स्ट्यान्ट दिन्छ के n सेम भयो भने जस्तो n कन्स्ट्यान्ट भयो ठीक छ n कन्स्ट्यान्ट भयो भने के भयो त n कन्स्ट्यान्ट छ भने के भयो Rn इज इन्भर्सली प्रोपोर्सनल टु के आउँछ Z आउँछ बुझिरहेको छु र Z कन्स्ट्यान्ट भयो भने Rn इज डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर आउँछ Z कन्स्ट्यान्ट भनेको Z कति बेला चेन्ज हुन्छ र n कति बेला चेन्ज हुन्छ याद गरौँ जब पोजिसन अफ अर्बिट चेन्ज हुन्छ तब n चेन्ज हुन्छ कुरा बुझ्यो जब पोजिसन अफ के त पोजिसन अफ अर्बिट चेन्ज हुन्छ तब के चेन्ज हुन्छ त n चेन्ज हुन्छ र जब एटमै चेन्ज हुन्छ जस्तै हाइड्रोजनबाट हिलियम अथवा हिलियमबाट लिथियम अथवा कुनै आएको छ भने त्यो केसमा के चेन्ज हुन्छ त Z चेन्ज हुन्छ यो कुरा बुझिराख्नुपर्छ है हामीले सुन्दाछु ल सारो त सारो यो टंगस्टन चाहिँ त्यो चाहिँ R0 चाहिँ 0.53 एमस्ट्रङ त्यो चाहिँ हामीले हाइड्रोजन एटमको फर्स्ट अर्बिटको रेडियस भन्छौँ कि रेजिना ल तलको चाहिँ यस्तो यदि n कन्स्ट्यान्ट भयो भने हेर न n कन्स्ट्यान्ट भयो भने Rn चाहिँ इन्भर्सली प्रोपोर्सनल टु Z आयो र Z कन्स्ट्यान्ट भयो भने भनेको तलको Z कन्स्ट्यान्ट भयो भने के भयो त्यो Rn इज डाइरेक्टली प्रोपोर्सनल टु n स्क्वायर भयो कि बुझ्यो ल मैले मेटाइदिएँ है ठिक छ ल एउटा क्वेसन लेख त what is the ratio of radii of second orbit of hydrogen atom
to fourth orbit of helium plus atom. Option A, B, C, D. One is to 2, 2 is to 1, 4 is to 1, 1 is to 4. ल गर ल गर 1 4 sir. डी आयो डी आयो यसमा अरु कति आयो ल हेर त यसमा के चेन्ज भयो पहिला सुरुमा त्यो इम्पोर्टेन्ट छ यसमा सेकेन्ड अर्बिट भने हा फोर्थ अर्बिट भने हा चाहिँ के चेन्ज भयो यसमा चेन्ज भने के चेन्ज हुनु हो यान अनि हाइड्रोजन एटम छ यहाँनिर अनि के भएको छ हिलियम एटम छ भनेपछि जेड पनि चेन्ज भयो यसमा दुईटै चेन्ज भयो यसमा के चेन्ज भयो दुईटै चेन्ज भयो कुरा बुझिरह अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आरएन इक्वल टु के हो फर्मुला आर नट एन स्क्वायर बाई जेड हो यसमा यान पनि चेन्ज भयो जेड पनि चेन्ज भएको छ भनेपछि आरएन इज डाइरेक्टली प्रोपोर्सनल टु के आयो एन स्क्वायर बाई के आयो जेड आयो यसलाई हामी के लिन सकिन्छ आर1 बाई आर2 भनेको कति हो त एन1 बाई एन2 को होल स्क्वायर डट जेड2 बाई जेड1 एन1 कति छ एन1 2 एन1 कति छ हेर त 4 स्क्वायर जेड2 भनेको हिलियमको कति छ एटम नम्बर 2 अनि हाइड्रोजन कति हुन्छ 1 यो क्यान्सल गर्यो 1/2 आयो 1/2 को स्क्वायर कति भयो 1/4 भयो ठीक छ और यो पनि क्यान्सल भयो अहिले कति आयो 1:2 आयो आन्सर कति भयो ए भयो बुझ्यो यसलाई मैले मेटेँ त्यसमा ल मैले अर्को नयाँ क्वेशन दिएँ त्यसो भए त मेटेर मेडम ल र क्वेशन लेख व्हाट इज द रेशियो of radii of second orbit of hydrogen atom to lithium plus atom 2:3 3:2 1:3 3:1 हजुर 1:3 हुन्छ ल
अरूले यसो ट्राई गर म भनिदिन्छु। कति आयो? ल हेर यहाँनिर सेकेन्ड अर्बिट भनेको छ अनि हाइड्रोजन छ अनि लिथियम छ। यसमा के कन्स्ट्यान्ट छ? एउटै अर्बिट छ नि, एन कन्स्ट्यान्ट छ यसमा। एन कन्स्ट्यान्ट भनेपछि आरएन इज के त इन्भर्सली प्रोपोर्सनल टु जेड भयो। R1 by R2 भनेको कति हुन्छ? Z2 by Z1। Z2 भनेको यसमा लिथियम कति हो? नम्बर 3 अनि हाइड्रोजन कति हो? 1। सो कति आयो? बुझ्यो? यसमा के कन्स्ट्यान्ट भयो? एन कन्स्ट्यान्ट भयो कि बुझिरह। ज्योति सी हैन है, डी हो। ल सारे है। अब नेक्स्ट क्वेसनमा जाऊँ। What is the ratio of radii of consecutive orbits of H atom? There you go. ABCD में क्या है? क्या है इसमें? ऑप्शन बी आउँछ। अब हेर यसमा consecutive orbits of H atom भनेको के हो त? H constant छ, Z constant भयो नि त्यसरी। Z constant भयो। हाइड्रोजन एटम छ नि त। जस कारणले गर्दा के भयो त? Rn is directly proportional to Q n स्क्वायर। सो n स्क्वायर भनेपछि के भयो त? n को टर्ममा हुनु पर्यो। फर्स्ट छ भने स्क्वायर गर्ने 2 को स्क्वायर 3 को स्क्वायर हुनु पर्यो नि। त्यो भनेको कति हो? त्यो भनेको कति हो? बी। बुझ्यो? Yes. स्क्वायर चाहिँ भन्नुभयो? हजुर क्वाड्रेटिकमा जाने भयो नि त, क्वाड्रेटिकमा जाने भयो। क्वाड्रेटिक। ल अब अर्को हेर है। अर्को एउटा क्वेसन उसमा सोधेको थियो। ए नट है हो।
The radius of first orbit of hydrogen atom is a naught. What is the radius of same orbit of helium? ल यो गर त कति आउँछ यो एबीसीडी में के आउँछ ल हेर यो बी आउँछ हैन यसमा हेर फर्स्ट orbit of hydrogen is a भने so then same orbit भनेपछि यसमा के भयो n constant so rn is inversely proportional to z आयो r1 by r2 भनेको कति हुन्छ z2 by z1 r1 भनेको हाइड्रोजन को a नोट r2 भनेको हामीलाई हिलियम को थाहा छैन z2 भनेको हिलियम को 2 यसको 1 हैन भनेपछि हामीलाई r2 कति आयो a नोट by √2 बुझिराछु अब उ गरौँ त्यसो भए अब हामी यति याद गर्नु पर्यो है कहिले कहिले हामीलाई दुईटै चेन्ज आउँछ कहिले n कन्स्ट्यान्ट हुन्छ कहिले z कन्स्ट्यान्ट हुन्छ कहिले फर्मुला मात्र लाउने पनि आउन सक्छ है अब हामी पढ्छौं भेलोसिटी ठीक छ भेलोसिटीमा के चेन्ज हुन्छ भन्ने कुरा भेलोसिटी अफ द इलेक्ट्रोन इन द ऑर्बिट यसको फर्मुला के हुन्छ Vn इक्वल टु c by 137 z by n हुन्छ c भनेको के हो के हो c भनेको स्पीड अफ लाइट ठीक छ त्यो भने स्पीड अफ लाइट कति हुन्छ 10 to the 5. त्यो भनेको के हो एटमिक नम्बर अनि n भनेको Orbit. पोजिसन अफ अर्बिट याद गर है जस्तै अघिमा चाहिँ रेडियसमा के भएको थियो हेर त रेडियसमा के भएको थियो भन्दाखेरि n स्क्वायर माथि तल z थियो नि अहिले ठ्याक्कै के छ z माथि छ n तल है त्यो कुरा याद गर्नुपर्छ बुझिरहेको छौ अब यसको पनि त्यही हुन्छ यदि z कन्स्टेन्ट भयो भने के हुन्छ भन त Vn is proportional to n र n कन्स्टेन्ट भयो भने के हुन्छ भन त Proportional. Vn is directly proportional to z हुन्छ कुरा बुझ्यो
यो साह्रो त Yes, sir. साह्रो सबले बुझिरहेछ नि यसमा इजी हो यो है ल अब म यसको न्युमेरिकल दिन्छु है त तिमीले फ्याटवर्ड गर अनि मलाई भन्दै जाऊ है त अब क्वेसन लेख त व्हाट इज द velocity of electron in fourth orbit of hydrogen atom. Legal. टी एकदम इजी छ यो। के आयो यसको एन्सर डी आयो है। यसमा के गर्ने डाइरेक्ट फर्मुला लगाइदिने। डाइरेक्ट फर्मुला के यसको जेड बाई एन सी बाई 137 जेड कति छ भन्दा त्यसको कति जेड कति हो 1 अनि एन कति छ यसको हो सो 137 यो मल्टिप्लाई गरेर के आयो त 500 बुझ्यो ल अब अरू क्वेसन गरौँ है त थियो कता गएको छैन मेरो अब सुन्ने आयो नि सबले ल लेख द क्वेसन द वेलोसिटी of an electron in the second orbit of thinly ionized sodium atom z equal to 11 is v. The velocity of an electron in its fifth orbit will be option A v, option B 22 by 5 v, option C 5 by 2 v, option D 2 by 5 v. क्या होता है
हजुर कुन चाहिँ अप्सरा The velocity of an orbit. अब 10 ली है 10 ली नि हो 10 ली भनेको सोडियमको माथि 10 वटा आयन छ भने हो कि सर हजुर बी Orbit. डी हुन्छ है ल यसमा के चेन्ज छ हेर त भेलोसिटी अफ द इलेक्ट्रोन इन सेकेन्ड अर्बिट को बी दिएर हैन अब भेलोसिटी अफ द इट्स फिफ्थ अर्बिट भनेको छ त्यहाँ यसमा जेड चेन्ज भएको छ सेम छ जेड सेम छ सेम छ के चेन्ज भयो अर्बिट चेन्ज भयो जेड सेम भयो भने के हुन्छ हाम्रो फर्मुला जेड कन्स्टेन्ट भयो भने के हो Just inverse. इन्भर्सली प्रोपोर्शनल इक्वल टु n यस सो v1 by v2 भनेको n2 by n1 v1 देखा v v2 थाहा छैन n2 भनेको फिफ्थ अर्बिट n1 भनेको फर्स्ट अर्बिट सो v2 कति आयो त 2/5 v भनेर आयो बुझ्यो 2/5 आयो बुझ्यो नि ल यहाँसम्म ठिक छ सबले बुझ्यो यसमा के सेम छ त यसमा जेड सेम छ त्यही भएर इन्भर्सली प्रोपोर्शनल टु के गर्यो हामीले याद गर्यौं नि कुरा बुझ्यो नि यसमा के सेम छ रे यसमा जेड सेम छ है ल अब हामी अर्को क्वेशन गरौँ त्यसमा व्हाट इज द रेशियो अफ velocity of electron in second orbit of helium to third orbit of lithium plus plus. Option A is 2:3. Option B 3:2. Option C 1:3. Option D none. None. 1:1. What is the ratio of the velocity of the electron in a second orbit of the helium to third orbit of lithium plus plus? के हुन्छ D. किन ल यसमा के छ हेर त यसमा के चेन्ज भए यान चेन्ज भए कि जेड चेन्ज भए दुईटै चेन्ज भयो नि सेकेन्ड अर्बिट थर्ड अर्बिट यान चेन्ज हिलियम लिथियम के चेन्ज भयो यसमा दुईटै चेन्ज भयो है अब हाम्रो भेलोसिटी निकाल्ने फर्मुला के हो c/d
137 z by n हो नि। अब यसमा के भएको छ हेर त, यो कन्स्टेन्ट भयो z र यो त डाइरेक्टली प्रोपोर्सनल भयो, सो z by n आयो। सो v1 by v2 भनेको के हुन्छ, z1 by z2 n2 by n1 हुन्छ। z1 कति छ हेर त, z1 भनेको हिलियम कति छ 2, अर्को लिथियम कति छ 3, n2 भनेको के हो, यसको अर्बिट 3, यसको अर्बिट कति छ 2, यो 2 2 क्यान्सल, 3 3 क्यान्सल, कति आयो त 1:1। आन्सर कति आयो डी। बुझ्यो? Sir. ल यो साह्रो त। Thank you, sir. भइगयो है? ल अब अर्को एउटा फर्मुला अब इनर्जीको पढौँ है त। ल भन त, इनर्जी अफ इलेक्ट्रोन इन अर्बिट कति हुन्छ? सर हजुर सी को भ्यालु सर 10⁻⁸ भ्यालु, सी को भ्यालु, सर सी को तिम्रो आवाज क्लियर आएको छैन। यस मेसेज गर्नु न मलाई। रवि को साइड के इनर्जी अफ इलेक्ट्रोन इन द अर्बिट निकाल्ने फर्मुला है त। अब यो कति हुन्छ त, यसको के हुन्छ भन्दाखेरि ल हेर, यसको के हुन्छ इनर्जी, यसको हुन्छ -13.6 z² by n² इबी हुन्छ है। यो जुलमा, जुल जस्तै एउटा इबी भन्ने एउटा इनर्जीको युनिट है यो चाहिँ। -13.6 z² by n² सम्झिने यो फर्मुला। रेडियस के थियो, n² by z, भेलोसिटी के थियो z by n। अब यो के हुन्छ त, z² by n², -13.6 z² by n² इबी। इबी भनेको इनर्जीको युनिट हो। बुझिरहेको छौ? ल बुझाइदिनु सेमी 12 मा ए 3 × 10 को पावर 8 हुन्छ रवि। ओके सर। सर यहाँ फेरि 1 कन्फ्युज भयो। ल
अब हेर यो चाहिँ इनर्जी अफ इलेक्ट्रोन इन द अर्बिट निकाल्ने चाहिँ के हुन्छ त भन्दाखेरि -13.6 जेड स्क्वायर बाइ एन स्क्वायर। यसमा जेड स्क्वायर माथि हुन्छ एन स्क्वायर तलपट्टि हुन्छ, याद गर है। रेडियसमा एन स्क्वायर माथि हुन्छ, जेड तल हुन्थ्यो, अनि भेलोसिटीमा माथि जेड तलपट्टि एन, यसमा जेड स्क्वायर माथि एन स्क्वायर तल हुन्छ, याद गर्नुपर्छ यो कुरा है, यो कुरा बुझ्नुपर्छ। अब अर्को के हुन्छ भन्दाखेरि यसमा चाहिँ यदि यान कन्स्टेन्ट भयो भने के हुन्छ र जेड कन्स्टेन्ट भयो भने के हुन्छ। जेड कन्स्टेन्ट भयो भने En इज इन्भर्सली प्रोपोर्सनल टु -1 बाइ एन स्क्वायर हुन्छ र यान कन्स्टेन्ट भयो भने के हुन्छ त En इज डाइरेक्टली प्रोपोर्सनल टु जेड स्क्वायर हुन्छ। यो सम्झिराख्नु है, ठीक छ। En इज डाइरेक्टली प्रोपोर्सनल टु -1 बाइ एन स्क्वायर, यसमा चाहिँ En इज डाइरेक्टली प्रोपोर्सनल टु जेड स्क्वायर हुन्छ। यो बुझ्नु पर्यो। बुझिरहेको छु? सर त्यो अर्को नि हामीले 12 मा पढेको त्यो पनि छ, त्यसलाई हामीले यसलाई चाहिँ कन्डेन्स फर्ममा लेखेको कि अब, ठिक छ, त्यो सम्झिनु पर्छ। कसरी त्यही हो, तर त्यसलाई सर्टकटमा लेखेको कि हो है। अर्को छ नि तिमीले पढेको त्यो के अरे जेड स्क्वायर एमई 4/8 एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर छ नि, त्यसलाई यो फर्ममा लेखेको हो। डाइरेक्ट ए लेख्दा हुन्छ। हामीले जस्ट अब एक्जाममा त्यही फर्म दिए पनि के सम्झिनु तरिका के छ भने माथि जेड स्क्वायर तल एन स्क्वायर भएको जुन फर्मुला हो त्यही नै राइट एन्सर हुन्छ कि। बुझ्यो नि? अब यसमा याद गर्नु पर्यो, जेड कन्स्टेन्ट भयो भने En इज डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल टु एन स्क्वायर, एन इज कन्स्टेन्ट, एन कन्स्टेन्ट हुँदा के हुन्छ En इज डाइरेक्टली प्रोपोर्सनल टु जेड स्क्वायर। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ, भेरी इम्पोर्टेन्ट यो चाहिँ एकदम याद गर्नुपर्छ। ठिक छ। ल अब यता हेर्दै यसलाई म मेट्छु है त। अब क्वेसन लेख त, तिमीले मिलाउँछौ होला यो। What is the ratio of energy of the electron in the orbits n equal to 1 and n equal to 4? ल हेर त के हुन्छ। सी आयो त्यसरी। डी हुन्छ सर सी सरी सी नम्बर सी हुन्छ सर सी सर। कसैले सी भने कसैले डी भने है त। अब हेर है त, हाम्रो यसमा के कन्स्ट्यान्ट छ, यसमा जेड कन्स्ट्यान्ट छ किनभने यान मात्रै चेन्ज भएको छ नि त। सो हामीलाई के भन्छ भन्दाखेरि यसमा जेड सेम छ। सो जेड सेम छ भने En इज इन्भर्सली प्रोपोर्सनल टु -n स्क्वायर। सो E1 बाइ E2 भनेको N2 बाइ N1 को होल स्क्वायर। त्यो गर्दाखेरि 4/1 को होल स्क्वायर। त्यो भने कति आउनु पर्थ्यो 6:1। तर यो एन्सर होइन, यो एन्सर होइन है। एन्सर 1:16 हो।
ठिक छ किन भन्ने कुरा आउँछ नि अब किन भन्दाखेरि इनर्जी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एन स्क्वायर हो यो कुरा राइट हो तर इट इज रिभर्सली के इट इज नेगेटिभली के त इट इज नेगेटिभली प्रोपोर्सनल टु एन स्क्वायर हो त्यही कारणले गर्दा हामीले लास्टमा जति एन्सर हो त्यसलाई रिभर्स गर्नु पर्यो हुन्छ है यो नबिर्सिनु एक्जाममा झुकिन्छ धेरैले एन्सर के लाउँछ 16:2 लाउँछ त्यो लाउने होइन त्यसलाई हामीले के गर्नुपर्छ उल्टाउनु पर्छ बुझिरहेको छु अझ भन्नु सक्यो भन्नु। यस्तो हुन्छ कि en is इन्भर्सली प्रोपोर्सनल टु एन स्क्वायर त्यो राइट कुरा हो तर यहाँ माइनस पनि छ क्या ठिक छ माइनस भएपछि हामीले के बुझ्नुपर्छ सर, भन्दा तुम यो चाहिँ नेगेटिभली सर हुन्थ्यो यहाँ Good. त्यो बोल रवि भन रवि चेन्ज गर्नु पर्यो नत्र चाहिँ त्यही भएर माइनस पनि त्यो चेन्ज भएन। हो त्यो कुरा याद गर्नु पर्यो अब एक्जाममा फेरि सुन है फेरि यो त टोटल इनर्जीको केसमा है यो टोटल इनर्जीको केसमा एक्जाममा फेरि हामीलाई यो टोटल इनर्जी नदिइकन यो इनर्जी नदिइकन काइनेटिक इनर्जी दियो भने चाहिँ फेरि उल्टाउने होइन किन भन्दा काइनेटिक इनर्जी भनेको टोटल इनर्जीको नेगेटिभली इक्वल हुन्छ ठिक छ अनि पोटेन्शियल इनर्जी दिने उल्टाउनु पर्छ फेरि किन पोटेन्शियल इनर्जी इज 2 टाइम्स द टोटल इनर्जी कुरा बुझ्यो नेगेटिभमै हुन्छ त हुँदैन नेगेटिभ त हुँदैन ए के नेगेटिभ के हुन्छ भने कान्छ हुन्छ त सर टोटल एनर्जी पोटेन्शियल एनर्जी हो याद गर है काइनेटिक इनर्जी चाहिँ टोटल इनर्जीको नेगेटिभ हुन्छ त्यही कारणले काइनेटिक इनर्जीमा चाहिँ नउल्टाउने जस्तो रेसियो आयो त्यही रेसियो लेख्ने टोटलमा उल्टाउने पोटेन्शियलमा पनि उल्टाउने ठिक छ के उल्टाउने उल्टाउने केमा उल्टाउने केमा त पोटेन्शियलमा र टोटलमा यो कुरा याद गर है यो माथिको रिलेसन लेखिराख कहिले सोधिन्छ बुझिरहेको छु अब एउटा क्वेसन लेख त व्हाट इज द ratio of kinetic energy of electron in the orbit of n is equal to 2 and n is equal to 3. Option A 3:2, 2:3, 9:4 or 4:9. Let's cancel one. यसमा के हुन्छ हेर यसमा हाम्रो अघि जस्तै हो ठ्याक्कै तर यसमा नेगेटिभ हुँदैन अनि उल्टाउने होइन यसमा ठीक छ n1 e1 by e2 गर्यो अनि n1 भनेको n1 n2 by कति हुन्छ n1 को होल स्क्वायर हुन्छ n2 भनेको 3 यो भनेको 2 यो भनेको 9:4 आयो जति त्यति लेख्दै सक्यो किन यो काइनेटिक एनर्जी हो यदि काइनेटिक एनर्जी नभएको भए चाहिँ अरु पोटेन्शियल होस् या टोटल हो हामीले उल्टाउनु पर्थ्यो रेशियोलाई है त्यो कुरा याद गर है एक्जाममा सोध्छ ल एउटा क्वेशन गरौँ त्यसमा यो सबले बुझ्यो यसमा नउल्टाउने केमा उल्टाउने केमा नउल्टाउने अझ बुझाइदिनु यसमा मात्र नउल्टाउने दुईटैमा उल्टाउने काइनेटिकमा नउल्टाउने पोटेन्शियल र टोटलमा उल्टाउने
यसमा उल्टाउने, यसमा नउल्टाउने। एनर्जी मात्रै भने इनर्जी मात्र भन्यो भने टोटल इनर्जी नि बुझ्नुपर्छ, उल्टाउने त्यसमा। बुझ्यो? ल एउटा क्वेशन लेख त। The ratio of energy of electron in second excited state to third excited state is option A 9:4, 4:9, त्यसपछि 9:16, 16:9। B sir, 2-9. गुड। बिग्रियो अरू? बिग्रियो अरे म भन्छु। ए नम्बर सर। बिग्रियो। ल दार यस्तो हुन्छ, सुन यहाँनिर सबले है। यहाँनिर सेकेन्ड एक्साइटेड स्टेट भनेको सेकेन्ड अर्बिट होइन कि, सेकेन्ड एक्साइटेड स्टेट भनेको चाहिँ थर्ड अर्बिट हो र थर्ड एक्साइटेड स्टेट भनेको फोर्थ अर्बिट हो। जहिले पनि एक्साइटेड स्टेट भनेको एक स्टेप माथि हुन्छ कि। कुरा बुझिरह? बुझ्यो बुझेन? एक्साइटेड स्टेट भनेको एक स्टेप माथि है। जस्तै मैले सर एक स्टेप माथि हो, एक स्टेप। मैले फिफ्थ एक्साइटेड स्टेट भने तिमीले के लाउँथ्यो, के बुझ्थ्यो? एनको भ्यालु कति हुन्थ्यो? 6। अब हामीलाई 3 र 4 को के चाहियो? हामीलाई रेशियो चाहियो। भनेपछि यसमा टोटल एनर्जी सोधेको कि काइनेटिक एनर्जी सोधेको? टोटल एनर्जी सोधेको छ। सो E1/E2 यसमा उल्टाउने नउल्टाउने? उल्टाउने। N2 कति छ यसमा? 4 अनि N1 कति छ? 3 स्क्वायर कति आयो? 16:9 आयो। यदि काइनेटिक भयो यही हुन्थ्यो, त टोटल भएपछि के गर्ने? यसलाई उल्टाउने। माथि उ गर्दा कुरा बुझ्यो नि? इन्भर्स हो नि त। बुझ्यो? सो कति आयो यसको आन्सर? सी आयो, नझुकिने। एक्साइटेड स्टेट आयो भने चाहिँ एक स्टेप माथि बुझ्नुपर्छ हामीले। क्लियर? क्लियर। मेटै त्यसलाई। लेख त क्वेशन। When a hydrogen atom is bombarded, the atom is excited to n को value 4 state. The energy released when the atom goes from
n को भ्यालु 4 state to the ground state is 1.275 EV, 12.75 EV, 8.05 EV, 14.45 EV ल यो गर त ल भन कति आउँछ यसको इलेक्ट्रोन चाहिँ यो हायर यो कुनबाट गयो बम्बार्ड गर्यो यो n को भ्यालु 4 बाट 4th अर्बिटबाट ग्राउन्ड स्टेट भनेको 1 है n को भ्यालु 1 हो 1 मा जाँदाखेरि कति एनर्जी रिलिज भयो होला अब के गर्ने यी त्यो 4 मा हुँदाको एनर्जी जति हुन्छ त्यसको एनर्जी निकाल्ने अनि यसको एनर्जी निकाल्ने दुईलाई घटाउने अनि जति आयो त्यति हो आन्सर निकाल्यो के भयो कसैले मिलाएन प्रेरणा मिला तिमीले रवि गर्दैछु सर ल बी नम्बर होला सर ओके डी नम्बर यस्तो हुन्छ डी नम्बर होइन है नानी ल हेर तिमीले अप्सन चाहिँ मेट्दिन अरु म क्वेशन चाहिँ मेट्छु हेर है सर ल 12 चाहिँ भन्नु खोजेको सर डी एबीसीडी के आयो डी ए बी बी ल हेर यहाँनिर फोर्थमा जाँदाखेरि यसको एनर्जी निकालौँ त पहिला यसको एनर्जीलाई इफो भने मैले एनर्जी निकाल्ने फर्मुला के हो -13.6 जेड स्क्वायर बाइ एन स्क्वायर हो ओके हाइड्रोजन एटम भनेपछि यसको जेड कति हुन्छ 1 1 को स्क्वायर यो कति छ 4 को स्क्वायर ठीक छ सो यो भनेको -13.6 बाइ 16 आयो नि यो भनेको 0. अब यस्तो हुन्छ 16 ले 13 लाई भनेको 14 जस्तो भनौँ यसलाई नियरली 16 ले 14 ले मल्टिप्लाई गरेर जस्तो डिवाइड गरेर जस्तो हो यसलाई जाँदैन 0 point राख्यो भने बल्ल यो 0 आउँछ हैन त्यसपछि गएर अब हामीले के गर्नु पर्यो त्यसलाई
अब 16 कति छ यो हुन्छ त 16 कति छ 140 हुन्छ त्यसमै 16 1 जा 16 16 10 जा 8 भन्छ 8 जा हुने 8 ले हुन्छ होला सर 8 ले 128 हुन्छ भनेपछि 128 गर्दाखेरि चाहिँ 12 आउँछ भनेपछि ल भनेपछि 0.8 समथिङ आयो 0.8 समथिङ आयो E4 भनेको माइनसमा है त्यस पछाडि गएर अब E1 मा जाम है त ग्राउन्ड स्टेटमा आयो नि ग्राउन्ड स्टेटमा कति हुन्छ -13.6 z स्क्वायर बाइ n स्क्वायर हो फेरि अनि यो भनेको -13.6 z भनेको 1 यो पनि कति 1 को स्क्वायर यो भनेको -13.6 आयो ठीक छ अब हामीलाई के चाहिएको त्यसको यसको कति चेन्ज हुन्छ नि सोधे कति एनर्जी रिलिज हुन्छ नि सोधे यसलाई घटाइदिने अब माइनस गरिदिनु पर्यो सो E4 माइनस के गर्ने E1 गरिदिने -8 0.8 माइनस 13.6 त्यो भनेको माइनस यो प्लस कति आयो 13.6 भनेपछि 13.6 मा 8 point समथिङ घट्यो भने कति आयो 12 point समथिङ को आसपास आन्सर आयो त्यो भनेको P बुझ्यो बुझ्यो बुझेन बुझ्यो नि बुझ्यो सर इम्पोर्टेन्ट क्वेसन है यो एक्जाममा सोधेर आउँछ ल त्यस पछाडि म 8 बजेसम्म पढाउँछु है सबलाई इन्फर्मेसन दिइरहेको छु मेरो आज राइट फर कन्स्ट्यान्टसम्म मेरो राइट फर कन्स्ट्यान्ट त्यसको स्पेक्ट्रल सिरिजहरु भ्याउने मेरो आजको प्लान हो के ठीक छ यो बुझिरह सर हजुर यस सर ल बोर्ड त भएन नि आज मैले क्लियरली लेखेको छु ह्यान्डराइटिङ बुझिरह नि सबले स्पेक्ट्रल सिरिजमा हेर त एकदम यो इजी छ है जस्तै इलेक्ट्रोन चाहिँ हायर एनर्जी लेभलमा छ केमा छ हायर एनर्जी लेभलमा छ कहाँ छ हायर एनर्जी लेभलमा छ अनि यो केमा छ अर्को चाहिँ लोअर एनर्जी लेभलमा गयो इलेक्ट्रोन केमा छ हायर एनर्जी लेभलमा छ यो कता गयो अहिले लोअर एनर्जी लेभलमा जाँदाखेरि यसले के निकाल्छ फोटोन निकाल्छ के निकाल्छ यसले फोटोन ठीक छ फोटोन निकाल्छ एनर्जीको फोटोन निकाल्छ अनि त्यो फोटोनको एनर्जी चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यसको एनर्जी के हुन्छ त HF हुन्छ के हुन्छ HF हुन्छ के हुन्छ HF हुन्छ HF लाई फेरि खोल्यो भने के आउँछ Hc बाइ ल्याम्डा आउँछ के आउँछ Hc बाइ ल्याम्डा आउँछ अब यसलाई मैले फेरि यसरी छुटाइदिए भने Hc एकातिर ल्याम्डा एकातिर हुन्छ कि हुँदैन हुन्छ नि यो 1 बाइ ल्याम्डा को नाम चाहिँ के हो त यसलाई भन्छ हामीले वेभ नम्बर यसलाई के भन्छ हामीले वेभ नम्बर यसलाई के भन्छ हामीले वेभ नम्बर जब इलेक्ट्रोन चाहिँ हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलमा जम्प गर्छ त्यसले फोटोन निकाल्छ त्यो फोटोनको एनर्जी के हुन्छ त HF हुन्छ त्यो फोटोनको एनर्जी के हुन्छ त HF हुन्छ ठीक छ अनि अब त्यो वेभ नम्बरको फर्मुला के हुन्छ त भन्दाखेरि R 1 by n1 square minus 1 by n2 square हुन्छ बुझिरह 1 by lambda R 1 by n1 square minus 1 by n2 square हुन्छ R भनेको के हो के R भनेको राइट वर्क कन्स्ट्यान्ट त्यसलाई हामी के भन्छ राइट वर्क कन्स्ट्यान्ट भन्छौँ राइट वर्क कन्स्ट्यान्ट हुन्छ कि हुँदैन एलिमेन्ट अनुसार फरक हुन्छ 1.09 10 को पावर कति 7 हुन्छ 7 पर मिटर
यो चाहिँ हाइड्रोजनको लागि हो, फर हाइड्रोजनको लागि है। याद गर, राइट भयो कन्स्टेन्ट कन्स्टेन्ट हुँदैन, इट भेराइज विथ द एटोमिक नम्बर। ठीक छ, R is directly proportional to Z square हुन्छ, याद गर यो। अब N1 भनेको कहाँ आयो त? यो चाहिँ कहाँ आयो भन्नेलाई हामी के भन्छौँ त? N1 भन्छौँ। यहाँसम्म साह्रै बोल्नु थियो भाइ। ल हेर, यो साह्रै यहाँसम्म, यो साह्रो त एकचोटि साह्रो त म एक्सप्लेनेसन गर्छु, एकदम इम्पोर्टेन्ट छ यो। ल हेर त्यसलाई एकचोटि म यसरी भन्छु। 1/λ भनेको के रे? वेभ नम्बर। यसको फर्मुला के? राइट भाग 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर। यो भनेको चाहिँ 2 कहाँ आयो? कहाँबाट आयो? फ्रम। ठिक छ, जस्तै कुनै पनि इलेक्ट्रोन 3 देखि 2 मा आयो भने 2 के भयो? n1 कि n2? n1 कि n2? N2. N1. N2 n1 भयो, 2 चाहिँ यो चाहिँ के भयो? n2 भयो के? N2. फ्रम 3 to 2 जस्तो भयो। त्यो कुरा याद गर्नु भयो। अब आर भनेको त्यो भयो। अनि राइट भयो कन्स्ट्यान्टलाई, राइट भयो कन्स्ट्यान्ट यो भइहाल्यो। 1/λ हामी के वेभ नम्बर भन्छौँ। वेभ नम्बरको सिम्बल चाहिँ यसरी हुन्छ कहिले कहिले। ठिक छ, यसलाई न्यू बार भन्छ, यसलाई न्यू बार भन्छ है, यसको प्रोनाउन्सिएसन न्यू बार। अनि एउटा क्वेसन सोध्थ्यो थियो एक्जाममा, व्हाट इज द रेसिप्रोकल अफ वेभ नम्बर? ल भन त, वेभ नम्बरको रेसिप्रोकल के हो? यसको रेसिप्रोकल भनेको यसको उल्टो 1/λ को उल्टो के हो? ल्याम्डा हैन? ल्याम्डा भनेको के हो? वेभलेन्थ। Wavelength. सो रेसिप्रोकल अफ वेभ नम्बर भनेको के हो? वेभलेन्थ है। यो सोधे इजी क्वेसन हो, तर धेरैजनाले बिगार्छ यो। बुझिरहेको छु यो? 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर अनि यो 3/2 भइहाल्यो। अब यसको सिरिजहरु छ, तिमीलाई थाहा छ होला यो कुन केमा पर्छ भनेर? ल हेर त, अब हामीले यो कहाँ आएको आधारमा चाहिँ यो यसको के हुन्छ त? अब 5 वटा पर्छ मेनली चाहिँ। एउटा हुन्छ लाइमन सिरिज, अर्को के हुन्छ बाल्मर, अनि पास्चेन, अनि ब्रैकेट, अर्को फन्ड। यो कहाँ आउँछ? अब कहाँबाट आउँछ यसको? ओइ यसको फेरि ड्रइङ गर्न गाह्रो हुनेछ। घुमे मेरो हात। फ्रम त्यस पछाडि गएर कुन रिजनमा पर्छ भन्ने। यो कहाँ आउँछ? 1 मा आउँछ, यो कुनमा आउँछ? 2 मा, यो 3 मा, यो 4 मा, यो कतिमा आउँछ? 5 मा। कहाँबाट आउँछ यो? 2 3 4 डटबाट आउँछ। 3 4 5, यो 4 5 6, यो 5 6 7, 6 7 8 मा आउँछ। यो कुन रिजनमा पर्छ? युभी रिजनमा पर्छ। यो कुनमा पर्छ? भिजिबल। यो नियर इन्फ्रारेड, यो इन्फ्रारेड, अनि यो फार इन्फ्रारेड। बुझिरह?
लेख त अब पास्ट टेनको कुन रिजन हो? नियर इन्फ्रारेड सार्यो साढे सात अब हेर है यसलाई म मेटेँ नि एउटा एक दुईवटा तिमीलाई क्वेसन छ तिमीले मलाई भन्नुपर्छ जस्तै मैले फर्स्ट लाइन अफ लाइमन भने हैन यो कहाँबाट कहाँ आउँछ ल भन कहाँ आउँछ दुईदेखि एकमा आउँछ याद गर लाइमन भनेको चाहिँ कहाँ आउँछ 1 मा जहिले पनि कहाँ आउँछ 1 वानमा फर्स्ट लाइन भनेको तो भन्दा एक स्टेप माथिबाट भनेपछि 2 को एक स्टेप माथि कति हो 1 को एक स्टेप माथि कति हो 2 सो 2 देखि 1 मा बुझ्यो अब सेकेन्ड लाइन अफ बाल्मर भन्यो के भन्यो सेकेन्ड लाइन अफ बाल्मर भन्यो बाल्मर कहाँ आउँछ 2 मा आउँछ सेकेन्ड लाइन भनेको तो भन्दा कति स्टेप माथि 2 स्टेप सो 2 + 2 कति 4 बुझिरहेको छौ यो कुन लाइन के हुन्छ सोध्छ एक्जाममा क्वेसन हामीले जान्न पर्छ जस्तै मैले अब भने थर्ड लाइन अफ ब्रैकेट भने ब्रैकेट कहाँ आउँछ कोमा आउँछ हैन थर्ड लाइन भनेको के हो त्यो भन्दा 3 स्टेप माथि भनेको 7 7 to 4 भयो बुझ्यौ नि सर हो यो साह्रै अब एउटा इम्पोर्टेन्ट कुरा आउँछ हेर यहाँनिर सिरिज लिमिट भने कसैलाई थाहा छ मैले सिरिज लिमिट अफ लाइमन लेखेँ के बुझ्ने अब लाइमन कहाँ आउँछ जहिले पनि कहाँ आउँछ 1 मा ठीक छ सिरिज भनेको जहिले के गर्ने सिरिज लिमिट भनेको इन्फिनिटीबाट कहाँ आउँछ अब इन्फिनिटीबाट कहाँ आउँछ इन्फिनिटीबाट बुझिरहेको छु यस सर अब मैले सिरिज लिमिट अफ मैले पास्ट चेन लेख्दियो भने के बुझ्ने हामीले कहाँबाट कहाँ आयो नि बुझ्ने पास्ट चेन कहाँ आउँछ सिरिज लिमिट भनेपछि के बुझ्ने इन्फिनिटी सो इन्फिनिटी देखि 3 मा आयो भने बुझ्नुपर्छ क्लियर ठीक छ यहाँसम्म यस सर
ल अब हेर अब यसको न्युमेरिकल एउटा म तिमीलाई सिकाउँछु ध्यानलाई हेर यो सहिले छ एक्जाममा इम्पोर्टेन्ट पनि छ जो प्यारामेडिकलहरू छ मेडिकल छ उनीहरूले याद गर यो च्याप्टरबाट यो सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो एउटा क्वेसन लेख त the wavelength of first line of Lyman series of hydrogen is 12-16 Armstrong. The wavelength of second member of Balmer is कति 304 Armstrong, B 4864 Armstrong, C 3620 Armstrong, D 1450 Armstrong. ल गरे ट्राई गरेर कसले मिलाउँछ नि त्यसपछि म गरिदिन्छु सर हजुर अप्सन नम्बर कुन आयो एबीसीडी मा नम्बर बी को नजिक नजिक आयो बी को नजिक नजिकै आउँछ बी होला ल ल भएर है हामी हेर्दियौँ सही ल यो क्वेसन तिमीले सार्यौ मलाई मेटेर गरिदिन्छु एकचोटि ल है मैले यसलाई मेटेँ फर्स्टमा के भनेछ हेर त्यहाँनिर फर्स्ट लाइन अफ के भने फर्स्ट लाइन अफ लाइमेरिस अफ Lime. आइरन लाइमन भने कहाँ आउने हो वानमा वानमा फर्स्ट लाइन भनेको कहाँबाट वान नै टु भन्दा एक स्टेप माथि टुबाट टुबाट वानमा आउनु पर्यो सेकेन्डमा के दिएर हामीलाई सेकेन्ड मेम्बर अफ के त बाल्मर भने हैन अल्मर बाल्मर कहाँ आउँछ टुमा सेकेन्ड मेम्बर भनेको त्यो भन्दा टुमा दुई स्टेप माथि 4 देखि फोर टुमा अब यसको ल्याम्डा कति दिएछ यसको वेभलेन्थ कति दिएछ हामीलाई 12-16 दिइराछ यसको वेभलेन्थ कति हुन्छ त्यही पत्ता लगाउने नि क्वेशन अब हजुर सर फर्मुला भनेर त यसको 1/λ
अनि के हो इज इक्वल टु आर 1/n1 स्क्वायर माइनस 1/n। अब यसमा 1/12/16 भइहाल्यो। आरलाई आर राखौँ एकतिकै। n1 भनेको कहाँ आयो 1 मा आयो 1 को 1/1 स्क्वायर भयो। यो कतिमा आयो 2 मा आयो। 1/1 माइनस 1 माइनस 1/4 भनेको कति हो 3/4 कति हो 3/4 भयो। बुझिरहेको छु। अब यहाँबाट के गर आर को भ्यालु फाइन्ड आउट गर। आर को भ्यालु कति आयो त 4/3 into 1/12/16 आयो। बुझिरहेको छु। यहाँसम्म सबले बुझिरह। अब यसलाई के गर भन्दाखेरि हामी सेकेन्ड स्टेपमा राख्छौँ। यसको फेरि के हो 1/λ इक्वल टु आर 1/n1 n1 कति यसको 2 2 को स्क्वायर कति 4 4 को स्क्वायर कति 16 आर भनेको चाहिँ यसमा त्यसो भए यहाँबाट कति आयो हेर 4/3 1/12/16 आयो। 1/4 माइनस 1/16 गर्दा कति आउँछ तल 16 आयो माथि कति आयो कति आयो भन्नु त यो 16 आएपछि यो कति 4 हुन्छ 4 माइनस 1 3 हुन्छ। ठिक छ। सो यहाँबाट यो के भयो 3 3 क्यान्सल भयो। 4 र 16 मा कति आयो यसमा 4 मागिरह्यो। सो यहाँ तलपट्टि कति आयो 12 16 इन्टु कति आयो त 4 आयो। यो 1/λ हुन्छ। सो यसलाई ल्याम्डालाई उल्टाइदियो भने कति आउँछ 12 16 इन्टु 4 आउँछ। यो भनेको अब 12 इन्टु 4 48 को लाइनमा एन्सर आउँछ। सो 48 कति त्यहाँ है 60 कति 4 थियो हैन एन्सर आयो। बुझ्यो। यसमा के गरे हामीले आर को भ्यालु निकाल्यो फर्स्ट इक्वेसन अर फर्स्ट पार्टबाट अनि आर को भ्यालु हामीले के गर्यौं सेकेन्ड पार्टमा हालेको मात्रै हो। सक्यो। सबले बुझ्यो। बुझ्यो नि। Yes, sir. Yes, sir. ल तिमीले साह्रै नै यो साह्रो त अनि म अर्को क्वेसन दिन्छु तिमीले आफै गर अब यो चाहिँ भन त साह्रै नै हुन्छ स्क्रिनशट लिनु हुन्छ। ल रब गर्दा हुन्छ यसलाई सर ल रब गरेँ मैले। अब एउटा क्वेसन तिमीले मिलाऊ आफै लेखेर क्वेसन द series limit of Balmer series is 3670 Armstrong. The series limit for Paschen series will be कति 8258 Armstrong 970 Armstrong 1632 Armstrong D 14680 Armstrong। ल यो गर सिरिज लिमिट भन्ने मैले भनेन है के भनेर कहाँबाट आउने रे
कति आयो गुड अरूको सबको ए आयो सर ल दिपेश पनि ए आयो हजुर सर ल ल यसमा अब पहिला सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सेरिज लिमिट अफ बाल्मर छ हैन कहाँबाट आउँछ सेरिज लिमिट चाहिँ इन्फिनिटी देखि 2 मा आयो सेरिज लिमिट अफ पासेन्ट भन्ने कति आयो इन्फिनिटी देखि 3 मा आयो ठीक छ पहिला ल म अलिकति सफा बनाएर लेख्छु ठाउँ पुग्दैन फर्स्टमा हामीलाई यसको भ्यालु दिइराख भ्यालु फाइन्ड आउट गर भनेर सोधे हैन सो ल्याम्डा कति दिएछ हामीलाई कति देखा 3670 हैन 3670 देखा आर भयो यो कहाँ आयो 2 मा आयो भनेपछि 1/2 को स्क्वायर भनेको कति हो 1/4 अनि 1/इन्फिनिटी स्क्वायर भनेको 0 त्यहाँबाट आर को भ्यालु कति आयो त 4/7 अब यसमा सेकेन्ड पार्टमा 1/ल्याम्डा थाहा छैन हामीले आर यो n1 को यसमा 3 को स्क्वायर 9 इन्फिनिटी को स्क्वायर 0 1 ओपन है सो यो भनेको r/1/9 आयो r भनेको छ 4/3670 1/9 आयो नियरली यो 3600 भनेपछि 900 को आसपासमा गयो यो भनेको नियरली 1/8100 को आसपासमा आयो सो ल्याम्डा भनेको कति भयो 8100 को वाला नियरली आन्सर आयो त्यो भनेको कसो यसमा 8258 ए आयो आन्सर बुझ्यो सबले यस सर अब एउटा क्वेशन लेखौँ त्यसमा यो पछि अलिकति ट्रिकी छ है अब अन क्वेशन अलिकति ट्रिकी छ है तिमीले मिलाउनु पर्छ यो the shortest wavelength in the Lyman series is 918 Armstrong. The longest wavelength in the same series will be कति 1600 Armstrong 2340 Armstrong 1244 Armstrong इन्फिनिटी ल मिलाउ त लोकेश किन सी कसरी भयो मलाई एक्सप्लेन गर त
सर पहिला प्लान निकाल्ने अनि त्यसपछि को निकालेर त्यसलाई अनि सर्टेस्ट वेभलेन्थ भनेको के हो कान्छ लाइमन सिरिज कहाँबाट आउने हो 1 बाट 1 बाट हो र Infinity to Infinity one Infinity to सम्म। 1 हुन्छ सर 1 सम्म आउने to 1 मा कहाँबाट इन्फिनिटीबाट हैन इन्फिनिटी देखि 1 हुन्छ ल हेर अब किन हुन्छ भन्ने कुरा है सुन एकछिन पहिला सुरु लाइमन कहाँ आउँछ भन त मलाई लाइमन सम्म हुन्छ लाइमन 1 मा आउँछ लाइमन कहाँ आउँछ 1 मा 1 मा सबभन्दा सुरुको के यसको लाइमनको 2 हो नि सबभन्दा हो। टाढा के यसको इन्फिनिटी हो कि हैन हो अब हेर है 2 बाट 1 मा आउँदाखेरि र इन्फिनिटी 1 मा आउँदाखेरि के हुन्छ है हेर यहाँ ध्यान लगाएर 2 बाट 1 मा आउँदा एनर्जी धेरै हुन्छ कि थोरै हुन्छ डिफरेन्स धेरै कहाँ धेरै हुन्छ थोरै एनर्जी थोरै हुन्छ वेभलेन्थ के भयो यसमा त्यसो भए बढी हुन्छ बढी भयो टाढाबाट आउँदा एनर्जी के भयो धेरै भयो थोरै धेरै अनि के भयो त थोरै भयो त्यही कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सर्टेस्ट वेभलेन्थ के हुन्छ यसको लागि इन्फिनिटी देखि 1 हुन्छ लंगेस्ट वेभलेन्थ चाहिँ कति हुन्छ त यसको नजिकको 2 देखि 1 हुन्छ बुझिरहेको छौ यदि यहाँ लाइमनको सट्टा बाल्मर भयो के हुन्थ्यो सर्टेस्ट चाहिँ इन्फिनिटी देखि 2 हुन्थ्यो लंगेस्ट चाहिँ के हुन्थ्यो त 3 देखि 2 हुन्थ्यो बुझिरहेको सर अब हामीलाई यहाँ के दिया इन्फिनिटी देखि 1 को लागि यसको ल्याम्डा देखा कति 1/19 18 देखा सो 1/918 लेख्नु पर्यो 918 आर भइहाल्यो यो कहाँ 1 मा आछ भने चाहिँ 1 को स्क्वायर 1 नै भयो त्यसपछि गएर इन्फिनिटी 1/इन्फिनिटी भनेको कति हो 0 आर भनेको कति आयो यसमा 1/918 आयो क्लियर त्यसपछि सेकेन्ड केसमा के छ त भन्दाखेरि लंगेस्ट वेभलेन्थ निकाल्न पर्यो हामीले ठीक छ लंगेस्ट वेभलेन्थ निकाल्न पर्यो कहाँबाट आउँछ त 2 देखि 1 2 देखि 1 भनेपछि यसमा के भयो हामीलाई ल्याम्डा थाहा छैन यसको आर भयो यसमा 1 को स्क्वायर कति भयो 1 त्यसपछि गएर 2 को स्क्वायर कति भयो 4 सो यो भने कति आयो 3/4 यो कति छ 1/19 19918/3/4 नियरली यो रे लगभग कस्तै भयो भन्दाखेरि 300 भयो सो 300 into 4 गर्दा कति आयो 1200 को आसपास आन्सर आयो 1220 पर आउँछ नि अहिले सायद फेरि भन्दिनु न एकचोटी सुन रेजिना यसमा के हुन्छ सर्टेस्ट र लंगेस्ट को कुरा छ अरु केही छैन अब लाइमन कहाँ आउँछ 1 मा आउँछ अब यसको पोसिबिलिटी के छ नजिकबाट आयो भने 2 बाट आउँछ टाढाबाट आयो नि इन्फिनिटीबाट आउँछ के अब नजिकबाट 2 बाट 1 मा आउँदा यसको एनर्जी डिफरेन्स कति भयो त थोरै भयो एनर्जी थोरै भएपछि यसको वेभलेन्थ के भयो धेरै भयो त्यो लंगेस्ट वेभलेन्थ के भयो 2 देखि 1 भयो इन्फिनिटीबाट आउँदा के हुन्छ यसको एनर्जी डिफरेन्स धेरै भयो जसकारणले गर्दा यसको वेभलेन्थ के हुन्छ थोरै हुन्छ सो सर्टेस्ट वेभलेन्थ इन्फिनिटी देखि 1 भयो अब यसमा हामीले फर्मुला लाउनु पर्यो 1/ल्याम्डा ल्याम्डा देखा कति यसको 918 सो 918 राखे मैले आर अनि यसको के हो 1 मा आछ नि त 1/1 स्क्वायर भनेको 1 नै भयो अनि 1/इन्फिनिटी को स्क्वायर भनेको कति भयो 0 भयो सो 1 - 0 सो हामीले यहाँ के निकाल्यौं आर को भ्यालु फाइन्ड आउट गर्यौं सेकेन्ड केसमा 2 देखि 1 मा जानु छ सो 2 मा कति भयो 1 को 1 भयो 2 को स्क्वायर कति भयो 4 सो 1/4 भयो सो 3/4 भयो अब यहाँबाट आर को भ्यालु यहाँबाट पनि यहाँ सब्स्टिट्युट गरे सब्स्टिट्युट गर्दा 1/918 into 3/4 हुन्छ यो 3 के भयो त अब 3 र 918 लाई काट्दै मैले सो 900 लाई 3 ले गर्दा कति आयो 300 आयो 300 into 4 गरेर 1200 को आसपास आन्सर आउँछ त्यही भएर आन्सर सी भयो बुझिरहेछ नि
सर बुझ्यो ल यस सर अब लास्ट क्वेसन आजको है यो एकदम इम्पोर्टेन्ट क्वेसन छ the ratio of the shortest and longest wavelength in the first 5 spectrum of hydrogen. Option A 3/4, option B 2, 3, 3, 4, 5, 6 to 8, option C 25, option D 1/20. Here last question ल आज यो मिलाउ त अब भन लोकेश डी डी हो अब बुझ्नु पर्यो किन भनेर तिमीले एन्सर त भन्छौ अनि लजिकै भन्दैन किन भनेर ल हेर क्वेसन साह्रै तिमीले यस सर एकदम ध्यानले सुन यो एकदम इम्पोर्टेन्ट छ यसमा फर्स्ट 5 स्पेक्ट्रम भने कि हाइड्रोजन फर्स्ट 5 स्पेक्ट्रम के हो लाइमन पाल्मर अनि के हो आर्सेन ब्रैकेट र पी फन्ड हो नि अथवा यसको के हो 1 मा आउँछ 2 मा आउँछ 3 मा आउँछ 4 मा आउँछ 5 मा आउँछ आउँदैन अब हामीले हेर्ने के बुझ्नु पर्यो सर्टेस्ट वेभलेन्थ र लंगेस्ट वेभलेन्थलाई हामीले रेफरेन्स चाहिँ इन्फिनिटी मान्नु पर्यो के मान्नु पर्यो इन्फिनिटी अब इन्फिनिटीबाट 5 मा आउँदाखेरि र इन्फिनिटीबाट 1 मा आउँदाखेरि कुरा गरौँ है त इन्फिनिटी देखि 5 मा आउँदाखेरि यसमा एनर्जी धेरै होला कि थोरै होला थोरै नजिक छ थोरै ल्याम्डा के होला यसमा धेरै अनि यहाँबाट 1 मा आउँदा एनर्जी के होला धेरै डिक्रिज हुन्छ ठीक छ भनेपछि यसमा सर्टेस्ट यसको सर्टेस्ट भने कहाँ हो त इन्फिनिटी देखि 1 यसको लागि 1/λ1 भयो r भयो 1 मा आउँछ भनेपछि 1 को स्क्वायर कति भयो 1 अनि इन्फिनिटी 0 भयो सो यसमा λ1 भने कति आउँछ त्यसो भए 1/r आउँछ अब लंगेस्ट वेभलेन्थ कुरा गरौँ है त लंगेस्ट कहाँबाट आउँछ कहाँ आउँछ इन्फिनिटी 5 मा आउँछ 5 सो यसको λ2 भयो r भयो 1 बाइ कति भयो 25 माइनस 0 यहाँबाट λ2 कति आयो कति आयो 5/r आयो होला हाम्रो के सोध्या यो λ1 सर्टेस्ट र लंगेस्ट को रेशियो सोध्या λ1/λ2 सोध्या हामीलाई 1/r डिवाइड बाइ 25/r r के भयो आन्सर कति 1:2 1/20 बुझ्यो यस इम्पोर्टेन्स है यति क्वेशनहरु जान्नु पर्यो प्र्याक्टिस पनि गर्नु पर्यो
यति गरेपछि चाहिँ तिम्रो सकिन्छ है। तिम्रोको अब 8:30 मा हुन्छ नि सुने त मैले है। 8:30 मा है अब। ल के छ आज 9 बजेको? ल मैले इन गर्नु छ, अहिले तिमीहरूको फेरि लिङ्क आउँछ है त।